आदरणीय दर्शकवृन्द नमस्कार। देशमा राजनीतिक घटनाक्रम फेरि सुरु भएको छ। यसै क्रममा रामकुमारी झाँक्रीले 3 मिनेट अगाडि एउटा पोस्ट गर्नुभएको छ। एउटा अँध्यारो युगको सुरुवात। हामी अन्तिम समयसम्म संसद जोगाउन चाहन्थ्यौं। खराब नियतिका मान्छेहरूको षड्यन्त्रको सामु केही लागेन। यस्तो डरलाग्दो महामारीमा जनता खोप, अस्पताल, औषधि, बेड, अक्सिजन, आइसियु, भेन्टिलेटर नपाएर छटपटाई दैनिक 200 भन्दा बढीले ज्यान गुमाउनु परेको छ। यो सत्ताको अपराधीकरण हो। यस्तो बेला चाहिएको छ महाराज महारानीलाई चुनाव। जनताले हिसाब किताब त पक्कै राख्नेछन्। उहाँले यो पोस्ट गरेको 3 मिनेटमा 260 जनाले कमेन्ट गर्नुभएको छ र 9 जनाले सेयर गर्नुभएको छ। हेरौँ उहाँको पोस्टमा कसले कस्तो कमेन्ट गरेका छन्। उहाँले केही समय अगाडि चुनाव चिन्ह वितरण गरेको कुरालाई यहाँ कमेन्टको रूपमा राखिएको छ। यहाँ किरण थापाले लेख्नु भएको छ, मन परी चुनाव चिन्ह बाँडेर कुरो बिगार्ने तपाईँ त हो नि। त्यस्तै गौतम पविले लेख्नु भएको छ, कतिखेर बुर्कुसी मार्न आउनुहुन्छ भनेको आइहाल्नुभयो। तपाईँको हिसाब पनि राख्या होलान्। त्यत्रो सहयोग गर्नुभएको छ आफ्नो क्षेत्रमा। तपाईँ उता माकुनेसँग आधा केरा खानुपर्ने। सत्ता हस्तान्तरणको ठुलो कुरा होइन, जो छ त्यसैलाई मानेर चुनावमा जानुस्। अब राजीनामा आउने कहिलेको राति हो। तपाईँको जनता पर्खाइमा छन् क्यार। हिमाल बाबु भण्डारी लेख्नुहुन्छ, थुक्क दिदी, तिमीलाई यस्तो भनेर चोखो चोर बन्न लाज लाग्दैन? के गर्यौ हिजो अस्ति एक पटक हेर त। आफै भएको एउटा सरकार ढलाएर तिमीहरूलाई मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति चाहिएको होइन। यस्तो महामारीमा अझ यस्तो पोस्ट गरेर जनताको सामु चोखो चोर बन्ने। थुक्क। अझ यस्ता विद्यार्थी नेत्री। नवराज घिमिरे लेख्नुहुन्छ, यदि हिजो माकुनेको मति भ्रष्ट नभएको भए एमालेको 121 र जसपाको 20 सहित एमालेको प्रधानमन्त्री सहित संसद जीवित हुन्थ्यो। यो सबै कामको कारक तत्त्व माकुनेको सत्तामोह र ढुलमुले चरित्र हो। अब माकुने कुन मुखले सूर्यमा आफ्नोलाई भोट माग्छन्? अब 2 ठाउँबाट मात्र होइन, कुनै पनि ठाउँ सूर्यबाट चुनाव जित्दैनन् कि रुखको चिन्हबाट भोट माग्न पर्यो आफ्नो लागि। अर्को यहाँ लेख्नुहुन्छ, कमन झाँक्री, आफ्नो जमिन बिर्सिने आफूहरू अझ 12-27 कुरा गर्ने। निर्वाचनको घोषणा भइसक्यो। जनताले कसको साथ दिँदो रहेछ, लडौँ फिल्म। सूर्य तामाङ लेख्नुहुन्छ, यो परिस्थिति सृजना हुनुमा केही न केही तपाईँहरूको कमजोरी पनि देखियो। ओलीको ललिपपमा फस्नुभन्दा बेलैमा राजीनामा दिएको भए अहिलेसम्म नयाँ सरकार गठन भइसक्थ्यो र देशले एउटा गतिमा गाडी बढिसकेको हुन्थ्यो। जी प्रकाश पौडेल भन्नुहुन्छ, यो अवस्था आउनुमा मुख्य जिम्मेवार आफ्नो घरमा आगो लगाएर छिमेकीको घरमा बास माग्न जाने राजनीतिक हिजडा कुण्ठालाल र तिनको पछि लागेर अराजक उद्दण्ड अश्लील हरकत देखाउने अराजक दस्ता प्रमुख कारक हुन्। अरू सहायक हुन्। हिजो लड्डु खानेहरू अब खुदो खाने दिन आउँदैछ। अलिकन कुर्चीको आश छन्जेल। देश र जनताको माया लागेन, कुर्चीकै पछि दौड्यौ। अब कुर्ची नपाउने भयो, तब देश र जनताको माया लाग्यो कतै। प्रदीप जाङ राणा लेख्नुहुन्छ, तपाईँ नि सभासद नै थियो हो, गर्नु भएन।
जनतापछि लाग्थ्यो झाँक्री भन्दै अब कता कलम रुख हथेउडा किकेरा चिन्हबाट हो चुनाव लड्ने। सुरेन्द्र सुवेदी लेख्नुहुन्छ वन झाँक्री हाजिर भएछन् यता। जनमत प्राप्त प्रधानमन्त्रीले आफ्नो पुरा कार्यकाल काम गर्न नदिएर अनेक छिर्किने दाउ लाउने तिमी जस्ता कुपात्रका कारण केही थोरै अघि चुनावमा जानुपर्ने भएको हो। आफ्नै घरमा बलिरहेको बत्तीलाई पानी हालेर निभाउन अनि हामी नै हो उज्यालो बाँड्ने भन्नेको कसरी विश्वास गर्ने है। मुखमा टेप चप्काएर हिसाब किताब फेसबुकमा माग्ने होइन, चुनावमा जाने हो। हिसाब किताब पक्कै जनताले दिन्छन् वन झाँक्री भनेर पवन बडुवालले लेख्नु भएको छ। नमराज घिमिरे भन्नुहुन्छ गर्ने भन्दा गर्न बाध्य बनाउने दोषी हुन्छ। संसदको चुनाव भएदेखि विद्रोही भाव राखेर एकरो पद प्रतिष्ठा र सम्मानका कुरा गरेर त्यो पनि अरूलाई होइन आफूलाई नै महाधिवेशनको मतदानबाट चुनिएको पार्टी अध्यक्षलाई त्यो पद मलाई दे भन्दै अञ्जुली थाप्न मिल्छ। पार्टी महासचिव 15 वर्ष, प्रधानमन्त्री 2 वर्ष र हाल पार्टीमा वरिष्ठ नेताको सम्मान त दिएकै छन् नि। ल तपाईँ आफै भन्नुहोस् त अपमान कहाँ भयो? कि मन्त्री परिषदको माइनुटमा लेख्दा माधव नेपाललाई अगाडि राखेर उनकै भनाइ भाषा शब्द र तोकादेश नै निर्णय गर्नुपर्ने हो? अहिलेको अवस्था आउनुमा माधव नेपाल नै प्रमुख कारक हो। माओवादीको त्यो विद्रोह गर्ने मन र शक्ति थिएन। उसको अवस्था र क्षमता त भरतपुरको स्थानीय चुनावले देखाइसकेको थियो। हेमन्त पौडेलले कमेन्टमा भन्नुभएको छ कोरोनामा राजनीति नगर्नुस्। डल्लीदेखि अब जनताले थाहा पाइसके तिमी को हौ भनेर। चुनाव अहिले गर्ने होइन, त्यसको म्याद 6 महिना छ। त्यसलाई निकास दिएको हो। तिमीहरू जस्तो भाडाका टट्टुले बुझ्दैनौ यस्ता कुरा। हाब्रे औकात अनुसारको बोल्ने गर्नु। नव काठमाडौँको 4 तला घरको हिसाब किताब खोजिन्छ। समानुपातिक वालीले खुब जनताको रक्षा गर्छे रे। थुइया तिम्रो कुबुद्धि। मधु गेवाली ट्विनले लेख्नु भएको छ झाँक्रीको विचार गलत गुटबन्दीमा लागेर संयमित विचार पोख्नु सट्टा दिशाहीन कुराको कुनै तुक छैन। यो अवस्था आउनु नै तिमीहरूको गुटबन्दी सोच नै यसको बदला चुनावले दिनेछ। त्यस्तै पूर्णबहादुर घरती मगर लेख्नुहुन्छ कस्तो मतिभ्रष्ट आइमाई होचे। सत्ताको लुछा चुडी छोडेर जनताको सेवामा खटिन भने हुने माकुने र प्रचण्डलाई। दिनेश कुँवरले उहाँको कुरालाई समर्थन गर्दै लेख्नु भएको छ करेक्ट। त्यस्तै सन्तोष पोखरेल लेख्नुहुन्छ उहाँको पनि उहाँलाई समर्थन रहेको छ। अघि बढ्नुहोस् हाम्रो साथ छ भन्नुभएको छ। हमाल लेख्नुहुन्छ त्यो ढ्याङ्ग्रो कता छ? अब राजनीति त्यस्तै भोग्यार। त्यस्तै सन्दीप वायम्बु मगरले लेख्नुहुन्छ यो देशमा जो आए नि उही हो हालत। भन्छ नि एउटा उखान जुनजुगी आए नि कानै चिरिएको। त्यस्तै जीवलाल पौडेलले लेख्नु भएको छ उहाँलाई समर्थन गर्नुभएको छ र भन्नुभएको छ 100% सही बात। त्यस्तै मोहम्मद महासिन मियाले भन्नुभएको छ चिप्ले किरा बिच्छी छेपारो कमान्डल। उहाँले यसभन्दा अगाडि भाषणमा उठाउनु भएको चुनाव चिन्हलाई सम्झाउनु भएको छ। सोमनाथ सुवेदीले भन्नुभएको छ उहाँलाई समर्थन गर्दै दिदी सही हो
भनेर लाल सलाम गर्नुभएको छ। अर्जुन विष्ट पूर्वेली भन्नुहुन्छ, एउटी नारीको सम्मान गर्न नसक्ने नारी टेप कुमारी बनझाँक्री हो भन्नुभएको छ। बन्तवा प्राजोल लेख्नुहुन्छ, यो सब तिमीहरूकै आपराधिक चालखेलको कारणले भएको हो। जब तिमी र मेरो प्रेम रहन्छ तब मदन त रहँदैनन् भन्ने जाबो सदन राजन खनालले लेख्नुभएको छ। त्यस्तै तारानाथ आचार्य लेख्नुहुन्छ, अब खोप लगाऊ, भोट लैजाऊ। त्यस्तै पुकार नेपाली पोखरेल, चुनाव चिन्ह कुन हरे तपाईँको? अब हिसाब किताब तपाईँहरूको राखेको छैनन् होला। एमालेको भोटले टिके संसद हुने अनि प्रधानमन्त्री चाहिँ काङ्ग्रेसले बनाउन हस्ताक्षर गर्ने, छि लाज नभएपछि। त्यस्तै दिलबहादुर परदेशी भन्नुहुन्छ, मुखाले नानीको काम आयो, कहाँ कहाँ टेप लगाउँछौ अब? अर्पण बस्ने भन्नुहुन्छ, झाँक्रीको बुद्धि छैन रहेछ विधिको कुरा गर्ने, अझ उनी संविधानको 76/7 को मर्म आएपछि तदनुसार काम नगर्नु संविधानको विपरीत हो, थाहै छैन। यसै गरी यहाँ कमेन्ट थुप्रै आइरहेको छ। म अब तपाईँलाई लाइभ कमेन्ट देखाउन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 109वटा नयाँ कमेन्टहरू थपिएका छन्। म यो तपाईँलाई देखाउन जाँदैछु है त। कमेन्ट कन्टिन्यू आएको हुनाले म यो पढ्न भ्याइरहेको छैन। के पिता नासा हुन् कि अपराधी? म तपाईलाई लाइभ कमेन्ट देखाइरहेको छु। अर्को आयो सेवन्त खड्का, आफ्नो घर मिलाउन नसक्नेले आफूलाई शहीद छु भन्न कति लाजमर्दो कुरा बल्ल थाहा भयो। अर्को थपिएको छ, फेरि थपिएको छ। माधव कुमार नेपालका 5 अक्षम्य अपराधहरू कपिल कार्की। अब तपाईँले कुन पार्टीबाट सांसदको पद पाउनुहुन्छ हेरौँ, पार्टीलाई गद्दारी गर्नेलाई भन्नुभएको छ। फेरि अर्को आएको छ, संसद कि संसदीय भत्ता। अर्को आएको छ मनोज गौतम यात्री लेख्नुहुन्छ, अलिकति लाज मान्नुहुन्छ, लाज हुने ठाउँ ढाक्नुस्, तपाईँलाई थाहा नै छ भन्नुभएको छ। अर्को यहाँ आएको छ, तपाईँहरू यो पढ्न सक्नुहुन्छ, असभ्य भन्नुभएको छ अभिमान सिंह थापा। फेरि हिक्मत मगर बनझाँक्रीको सही कुरो भन्नुभएको छ। बिरु एस विष्ट लेख्नुभएको छ, ओली र ओली दासहरू अबको चुनावबाट पत्ता मिल्नेछन् भनेर झाँक्रीजीलाई समर्थन गर्नुभएको छ। फेरि तपाईँ अरू हेर्न सक्नुहुन्छ। नारायण सुवेदी भनेले ठिकै संसदका फुर्ती भन्नुभएको छ। म तपाईँलाई लाइभ कमेन्ट देखाइरहेको छु। यो कमेन्ट रामकुमारी झाँक्रीको पोस्टमा आएको कमेन्ट हो। ऋषि गौतम भन्नुभएको छ, तिम्रो औकात पनि राम्रोसँग देखाउनेछन् जनताले भन्नुभएको छ। सङ्गीत तामाङ, तपाईँ ढुक्क हुनुहोस् झाँक्रीजी, यी
सुन्डा मुसुन्डा वनकाली पिचासलाई यो निर्वाचनमा कोल्याप्स बनाउँछ भन्नुभएको छ। 70 करोडको भ्रष्टाचारको कुरो उठाउनु भएको छ। सत्तरी करोड हिनामिना भन्नुभएको छ, तर त्यो 70 करोड बार्गेनिङको अडियो टेप फर्कनु थियो। विक्रम पौडेल भन्नुहुन्छ यसलाई अलि लाज लागेन छ भन्नुभएको छ। नारायण गिरी प्युठानबाट अब याद आयो है अक्सिजन बेड लाजै नलागोस् भन्नुभएको छ। गङ्गाराम बोरा के गर्नु जुन बेला चाबी तपाईँहरूको हातमा थियो भन्नुभएको छ। त्यस्तै अर्को कमेन्ट। सुरेन्द्र शाह मदन र सदन दुवैको हत्या भयो, दुःखको कुरा तपाईँहरू तमासा मात्रै हेर्नुभयो भन्नुभएको छ सुरेन्द्र शाहले। उमेश बुर्जाले बङ्गुरको फोटो कमेन्ट गर्नुभएको छ। 8वटा कमेन्ट आइसकेको छ, 9वटा भइसकेको छ। उमेश उहाँले नै रहेछ। मलाई चाहिँ दिदीको राजनीति भन्दा पनि टिकटकको अभिनय राम्रो लाग्छ भनेर निराजन घिमिरेले लेख्नु भएको छ। जगत साउदले 100% दिदी भनेर समर्थन गर्नुभएको छ। उमेश प्रजाले फेरि फोटो कमेन्ट गर्नुभएको छ। अनि दानबहादुर धामीले मोती भ्रष्ट झाँक्री दिदी अब राजनीतिबाट बिदा लिएर अँध्यारो कोठामा टिकटक बनाउँदै बस्ने दिन तपाईँको आउँदैछ भन्नुभएको छ। उमेश प्रजाले धेरैभन्दा धेरै फोटो कमेन्ट गर्नुभएको छ। कमेन्ट थपिएको छ। रोमास सिंह ठाकुरले लेख्नुभएको छ एकजना वयोवृद्ध रोगले थलिएका प्रधानमन्त्रीलाई हटाउन सक्ने हिम्मत नभएका होतीहाराहरू हामीले राजालाई हटायौँ भनेर जनतालाई कफ लडाउँछन्। कतिसम्म फटा होतीहारा बेकममा रहेछन्, छर्लङ्ग भयो। अब जनतालाई मुख कसरी देखाउँछस् तँहरू त मरे बराबर भइस् भन्नुभएको छ। त्यस्तै यहाँ अर्को 5वटा कमेन्ट थपिसकेको छ। एउटा कमेन्ट पढ्दा 5-6वटा कमेन्ट थपिँदै गएको जान्छ। उहाँको फ्यान फलोवर धेरैजना हुनुहुन्छ र उहाँलाई कसैले राम्रो कमेन्ट गर्नुभएको छ भने कसैले नराम्रो कमेन्ट गर्नुभएको छ। नराम्रो भन्नाले सल्लाह सुझाव र राम्रो कमेन्ट गर्नुभएको छ। विष्णुराम भुषाल लेख्नुहुन्छ खोप निकै पैसा नभएर भिख माग्न परेको अवस्थामा 40 अर्बभन्दा बढी लाग्ने चुनाव कसरी हुन्छ? पैसा कहाँबाट आउँछ? अहिले भोट होइन खोप चाहिएको छ भन्नुभएको छ। जीवन दाहाल यो सब तिमीहरूले गर्दा भएको हो भन्नुभएको छ। राजाराम सापकोटाले नालायक लेख्नुभएको छ। सायद केशव थुलुङ गठबन्धन बनाएर चुनावमा पत्ता साफ गर्नुपर्छ है नौटङ्कीहरूलाई भन्नुभएको छ। उहाँ माओवादी समर्थक हुनुहुन्छ। अमित खनाल तिमीहरूको कारणले यो परिस्थिति आएको हो भन्नुभएको छ। अमित खनालले ईश्वर बुढाथोकीले भन्नुभएको छ माकुरो झरी वर्षा र रगतको होली खेल्नेको पछि लागेर नानाभाँती बोल्ने अब खेल समाप्त भयो, बरु स्याउली पानी झ्याउली झाम्ता बोकेर नाच्दै हिँड्नु भन्नुभएको छ। इन्द्र कोइराल लेख्नु भएको छ न संसदीय दलको हित मान्यौ न राजीनामा दियौ न त पार्टी छोड्यौ
लोकतन्त्रको कस्तो जब्बर परिभाषा। एमालेको सांसद भएर राज्यको भत्ता चड्काउने अनि भोट चाहिँ तारेलाई हाल्ने, दोष अरूलाई दिने। पहिले कमसेकम आफू राजनीतिक संस्कारी बन भनेर उहाँले सुझाव दिनुभएको छ इन्द्र कोइराला सरजीले। अनि मोहन सोतले लिङ्क मार्फत कमेन्टमा गर्नुभएको छ स्वतन्त्र राष्ट्रिय अभियान नेपालको गतिविधि स्वतन्त्र राष्ट्रिय अभियान नेपाल भन्नुभएको छ। सायद यो सङ्गठनमा आबद्ध हुनुहुन्छ होला। धन सरुले लेख्नुहुन्छ अब तेरो चुनाव चिन्ह के हो? आफैले भनेको कमन दल हो कि कलम सूर्य त चिनै छोडिस् भनिरहेछन् भन्नुभएको छ। कमेन्ट धेरैभन्दा धेरै थपिएको छ। म यसलाई यहाँ टुङ्ग्याउन गइरहेको छु। म सानो हुँदा बुवा मम्मीले लैन दुन गाई बेच्नुभयो भने पनि यस्तै गरी रुँदै बस्थे। त्यो बाहेक अरू केही गर्न सक्ने थिएन। अर्याल सन्देशले लेख्नुभएको छ। शिव भण्डारीले यो अवस्था आउनुमा मुख्य जिम्मेवार आफ्नो घरमा आगो लगाएर छिमेकीको घरमा बास माग्न जाने राजनीतिक हिजडा कुण्ठालाल र तिनको पछि लागेर अराजक उद्दण्ड अश्लील हरकत देखाउने अराजक दस्ता प्रमुख कारण हुन् भन्नुभएको छ। क्षितिज शर्माले चुप धेरै बकबक होइन, आफ्नो पार्टीको सरकार ढाल्न विपक्षीसँग अनेक साटगाट गर्ने तिमीहरू असल अनैतिक तिमीहरू असल नैतिकता भएका अनि खराब ओली मात्र भन्नुभएको छ। अर्जुन घिमिरेले लेख्नुभएको छ ए तेरीमा तोरपिनी सांसद भत्ता खान नपाइने भयो भनेर यो रैलो गरेकी। यो हेर्दा उहाँलाई समर्थन भन्दा गालीको वर्षा धेरै भएको छ। लक्ष्मण घिमिरे यो सब तिमी जस्ता पाखण्डीहरूले गर्दा भन्नुभएको छ। यहाँ टङसाहाङ टोम्बापुले लेख्नुभएको छ केपीका अन्धभक्त 2 लाख कार्यकर्ता बाहेक बाँकी 2,98 लाख नेपाली जनताहरूको तर्फबाट नेत्री रामकुमारी झाँक्री दिदीलाई आई लभ यु वे आर विथ यु भन्नुभएको छ। त्यस्तै उदास मनले लेख्नुभएको छ फुबु धेरै नबोल्दा हुन्छ, जनतालाई राम्रोसँग थाहा छ कसको कारण आज यो सब भोग्नु परेको भनेर। रोहित नेउपाने लेख्नुभएको छ अब माकनीको सती जानको विकल्प छैन, कलिलै उमेरमा राजनीति करियर खत्तम बनायो भन्नुभएको छ। चन्द्र राई लेख्नुहुन्छ यो देशमा बाँच्नको लागि भोट नै माग्नु पर्छ भन्ने छैन सर भन्नुभएको छ। रमेश घिमिरे शेरेलाई भोट दिने झाँक्री भन्नुभएको छ। राहुल पोखरेल थैक्क तेरो बुद्धि अहिले आएर भेन्टिलेटर चाहियो रे भन्नुभएको छ। यो हेर्दाखेरि उहाँलाई उहाँको पोस्टमा कमेन्टहरू हेर्दाखेरि उहाँलाई समर्थन भन्दा उहाँको पक्षमा भन्दा समर्थन र उहाँको पक्षमा भन्दा विपक्षमा बढी कमेन्ट भएको देखिन्छ।
जस्तै समृद्धि राईले लेख्नुहुन्छ, ओली गएर सिरे आउँदैमा त केही हुने त होइन, तर पनि जाल झेल कपटीको राजनीति छोडेर इमान्दारिताको राजनीति गरे राम्रो होला भन्नुभएको छ। अनि सिधै सेढाई प्रमोदले लेख्नु भएको छ, बोल्न पाइन्छ हो बहिनी भन्नुभएको छ। थानेश्वर मरासिनीले तपाईँको हिसाब छिट्टै आउँछ झाँक्रीजी भन्नुभएको छ। त्यस्तै मनवीर लामाले सयो दिदी भन्दै समर्थन गर्न जनाउनु भएको छ। कृष्णबहादुर थापाले एमालेका तिमीहरूको घमण्ड झण्ड र लोभी नैतिकता हराएका सांसदहरूले गर्दा आज यो दिन आयो। तिमीहरू जस्ता नालायक सांसदहरू एमालेलाई आवश्यक नै छैन भन्नुभएको छ। उमेश नेउपाने थोक्क बोक्सी त भन्नुभएको छ। मानबहादुर जेठरा लेट्स गो भन्नुभएको छ। रोशन बाबु बुढाथोकी सयो दिदी भन्नुभएको छ। भट्टराई सन्तोष ल दिदी अब लड्डु चुनाव चिन्ह लिनुपर्छ भन्नुभएको छ। त्यसै धर्मजराज तिमल सेना भन्नुहुन्छ, हलो बनझाँक्री बेड अक्सिजन र औषधि चाहिए वीर अस्पताल आउनु भन्नुभएको छ। 10 कित्तेले अब उहाँले केरा चुनाव चिन्ह दिनुभएको छ। अब केरा चुनाव चिन्हबाट लडाई हुन्छ भन्नुभएको छ। अनि तुलसी आदित्य भुषालले केपी र विद्या एमालेमा रहन जेल भोट नदिने निधो गरियो भन्नुभएको छ। कमेन्ट आउने क्रम जारी छ। म यो रामकुमारी झाँक्रीको पोस्टमा आएको लाइभ कमेन्टलाई पूर्ण विराम लाउन चाहन्छु। मैले तपाईँहरू बिच 27 मिनेट 21 सेकेन्ड देखाएको छु। म तपाईँहरूलाई 3 मिनेटको कमेन्ट देखाउन चाहन्छु। फेरि अर्को आयो, प्रेम प्रसाद रिजाल, अब खा भत्ता लाज लाग्दैन लेख्नलाई भन्नुभएको छ। फेरि अर्को आयो, रामजी अधिकारी छेत्री, यु आर अल्सो फेलर भन्नुभएको छ। डोन्ट बार्क एनिमोर भन्नुभएको छ। राज शर्माले पनि जुन देशको निर्वाचन आयोगले विदेशी मानिसहरूलाई नेपालमा नयाँ पार्टी खोल्न दिन्छ, जुन देशको संसदमा भारतीय संसदको सङ्ख्या धेरै हुन्छ अनि पुरन थापा मगर लेख्नुहुन्छ, रामकुमारीज्यू त्यही एमाले पार्टीले काम गर्ने होइन, काम गर्ने व्यक्तिले त्यस्ता अपराधीकरणको जट्ठाले भरिएको पार्टीमा किन लडी बस्नुहुन्छ? यदि हजुरलाई साँच्चै देशको माया छ भने त्यस्ता पार्टी त्यागेर रवि लामिछाने ज्ञानेन्द्र चाहिँ जस्ता व्यक्तिको सङ्गठनमा जोड्नुहोस्, तब मात्रै देश बन्छ भन्नुभएको छ। ल म अब यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरू झाँक्रीजीको कमेन्ट हेर्दै गर्नुहोला, पोस्ट गर्दै गर्नुहोला। म उहाँको लिङ्क युट्युबमा राखिदिनेछु, तपाईँहरू हेर्दै जानुहोला, फलो गर्नुहोला। 41 सेकेन्ड छ। एकछिन दिनपछि रात, रातपछि दिन झाँक्रीलाई सन्नाटा छाएको
रात नै राम्रो लाग्दैन राम्रो दिन राजु पौडेलले भन्नुभएको छ। तिमीहरू संसद जोगाउन तर देश बेच्न खोज्दै थियौ, हिम्मत भए एक्लै आऊ चुनावमा हेरौँला जनताले 1000 भोट दिन्नन् भन्नुभएको छ जीवन पौडेलले। हस्त धन्यवाद।